हेलो साथीहरु, नेपाली सेयर न्यूज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो शुक्रबारको दिनमा चाहिँ बजार 2 घण्टा खुलेको थियो र 2 घण्टा मार्केट ओपन हुँदाखेरि चाहिँ 13.79 अंकले चाहिँ नेप्से इन्डेक्स बढेर बन्द भएको छ। सानो इन्क्रिमेन्ट हामी देख्न सक्छौं र यसरी नेप्से बढ्दाखेरि सबै सेक्टर नै बढेको छ। एउटा म्युचुअल फन्ड चाहिँ अलिकति नेगेटिभ देखिन्छ सेक्टर वाइज हेर्दाखेरि, त्यो भन्दा बाहेकको अरु सबै सेक्टर थोरै थोरै भए पनि अप नै भएको चाहिँ हामीले देख्न सक्छौं आजको दिनमा चाहिँ। है त, र आजको यो भिडियोमा चाहिँ अब यो हप्ता पनि सिद्धिएको हुनाले गर्दाखेरि चाहिँ सुरुमा हामी विकली बेसिसको एनालाइसिस गर्नेछौँ, त्यसपछि डेली बेसिसको, र त्यसपछि चाहिँ इन्ट्राडे बेसिसको एनालाइसिस गर्नेछौँ, र अर्को हप्ताभरिकै लागि भ्यालिड हुने कुराहरू के छ त्यो चाहिँ हामी विकली बेसिसमा चाहिँ कुरा गर्नेछौँ। है त, र विकली बेसिसको एनालाइसिस गर्नुपर्दाखेरि विकली बेसिसमा पनि बजार डाउन ट्रेन्डमै छ, यो बियरिस नै छ। बोलिन्जर ब्यान्डको लोअर ब्यान्ड सँगसँगै क्यान्डलहरू हिँडिरहेको छ विकली बेसिसको। आरएसआई 25 आइसकेको छ विकली आरएसआई, र एमएसिडीमा पनि नेगेटिभ क्रसओभरै छ। भनेपछि विकली बेसिसमा हेर्दा पनि बजार चाहिँ अलिकति डाउन ट्रेन्ड मार्केट भनेर चाहिँ हामीले भन्न चाहिँ सक्छौँ। है त, र अब यो अघिल्लो हप्ता के भनिएको थियो र के भयो भन्ने कुरा गरौँ। होइन, जस्तै अघिल्लो हप्ता चाहिँ हाम्रो विकली पिभोट भनेको चाहिँ कतिमा थियो भन्दाखेरि चाहिँ 1989 थियो। तपाईँहरूलाई याद छ होला, मैले भनेको पनि थिएँ 1989 थियो यो हप्ताको पिभोट चाहिँ। र यो 1989 भन्दा चाहिँ पहिलो दिन आइतबारको दिन चाहिँ बजार तलतिर क्लोज भइसकेपछि यो हप्ताको लागि पनि बजारको अपवर्ड भन्दा डाउनवर्ड पोटेन्सियल धेरै छ भन्ने कुरा गरेका थियौँ। त्यही अनुसारै बजार विकली बेसिसमा चाहिँ घटेर नै बन्द भएको हामीले देख्न सक्छौँ। विकली बेसिसमा एउटा बजारले रेड क्यान्डलै बनाएको छ, ठुलो खालको एउटा रेड क्यान्डलै बनाएको छ। है त, र अब अर्को हप्ताको लागि चाहिँ इम्पोर्टेन्ट लेभल भनेको चाहिँ के हो त भन्दाखेरि, अर्को हप्ताको लागि हाम्रो विकली पिभोट अब पर्सि आइतबारबाट सुरु हुने हप्ताको लागि 1867 रहेको छ। यसलाई पनि तपाईँले त्यही यो स्टडीमा राख्नु पऱ्यो। 1867 भन्दा आइतबारको दिनमा बजार मासतिर क्लोज हुन्छ, मासतिर बस्न सफल हुन्छ भनेदेखि त्यो हप्ताको लागि बजार बढेर जाने सम्भावना धेरै हुन्छ। र यदि 1867 भन्दा तलतिर क्लोज गर्छ, बजार तलतिर बस्छ आइतबारको दिनमा भनेदेखि त्यो हप्ता पनि बजार घटेर जाने प्रोबेबिलिटी हुन्छ। र तपाईँहरू मेरो रेगुलर फलोअर हुनुहुन्छ भनेदेखि तपाईँहरूले देखि नै रहनु भएको छ यो कुरा, यसको एक्युरेसी चाहिँ 80% भन्दा माथि हुन्छ। है त, र मैले अघिल्लो हप्ता पनि यही कुरा गरेको थिएँ, नेक्स्ट विकको लागि इम्पोर्टेन्ट लेभल भनेको 1867 लेभल हो। आइतबारको दिनमा योभन्दा माथि क्लोज गर्छ कि तल क्लोज गर्छ तपाईँहरूले राम्रोसँग नोटिस गर्नुभयो भनेदेखि ट्रेडहरू प्रफिटेबल हुनसक्छ। है त, र त्यसपछि चाहिँ हामीले अब डेली बेसिसको कुरा गर्नुपर्दाखेरि इन्डिकेटरको कुरा गर्नु परेन, बजार डाउनवर्ड मार्केट छ, आरएसआई एमएसिडी सुपर ट्रेन्ड, त्यसपछि हाम्रो मुभिङ एभरेजको क्रसओभर, जे हेरे पनि बजार डाउन ट्रेन्ड छ, इन्डिकेटरको कुरा गरिराख्नु परेन। र भोल्युम चाहिँ आजको दिनमा चाहिँ अलिकति एउटा एक्साइटिङ भोल्युम आएको छ। है, बजार चाहिँ 2 घन्टा मात्र ओपन हुँदा पनि 1 अर्ब माथिको भोल्युम आएको छ, 1.1 अर्बको भोल्युम आएको छ। अस्ति बजार 4 घन्टा ओपन हुँदा पनि जम्मा 81 करोडको मात्र भोल्युम आएको पनि हामीले देख्न सक्छौँ, र यो चाहिँ एभरेजभन्दा अलिकति धेरै आएको छ। र अब शुक्रबार 2 घन्टा मात्र बजार कारोबार भएको चाहिँ हाम्रो भर्खर 2 डे भयो। होइन, दुई दिन भयो, अघिल्लो शुक्रबार एकचोटि भयो, यो शुक्रबार एकचोटि भयो। र शुक्रबार चाहिँ मार्केटमा लगानीकर्ताहरूले कसरी रियाक्ट गर्छन् 2 घन्टा मात्र बजार खुल्दाखेरि भनेर, त्यसको डाइनामिक्स बुझ्नलाई चाहिँ हामीले एटलिस्ट पनि 7-8 चाहिँ कारोबार हेर्नुपर्छ। र शुक्रबार चाहिँ अब 2 घन्टा मात्र कारोबार हुने भएकोले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू चाहिँ 4 घन्टामा गरिने कारोबार 2 घन्टामा नै चाहिँ अलिकति हतार हतार गरेर गरेको जस्तो 2 घन्टा मात्र ओपन भएर त्यस्तो अब अलि हतार गरेर चाहिँ अब सेटल गरी बाई गर्ने सेल गर्ने सेल गर्ने त्यो खालको गरेको जस्तो एक्टिभिटी चाहिँ देखिएको छ। अब एक्ज्याक्टली शुक्रबार कस्तो बिहेभियर देखिन्छ त्यो चाहिँ हामीले अझै 3-4 दिनहरू देखेपछि मात्र चाहिँ हामीले चाहिँ अनुमान गर्न चाहिँ सक्छौँ। है, तर आजको यो भोल्युम बढाइलाई चाहिँ हामीले अब त्यस्तो एनालाइज गर्न मिल्दैन, किनभने शुक्रबारको मार्केट हामीले त्यति देखिसकेको चाहिँ छैन, 2 मात्र हो, अलि पछि एनालाइज गरौँ है। र डेली बेसिसमा त्यही यो बजार अझ पनि डाउन ट्रेन्ड मार्केटमै छ। र अब हामीले क्यान्डल स्टिक प्याटर्नको चाहिँ एउटा कुरा गर्न जरुरी छ आजको दिनमा चाहिँ। आजको दिनमा चाहिँ एउटा ह्याम्मर क्यान्डल जस्तो बनाएको छ, बुलिस ह्याम्मर क्यान्डल जस्तो बनाएको छ। हुन त मासतिर पनि सानो स्याडो छ, तर तलतिरको टेल चाहिँ एकदमै ठुलो छ आजको दिनमा। है, 1806 घटेको बजार चाहिँ 1862 आएर चाहिँ बन्द भयो। भनेपछि 50 अङ्कभन्दा माथिको रिकभरी लिएको छ आजको दिनमा चाहिँ, टेल ठुलो बनाएको छ। हामीले क्यान्डलमा के हेर्ने हो भन्दाखेरि चाहिँ हेड ठुलो छ कि टेल ठुलो छ भनेर हेर्ने हो। र आजको दिनमा चाहिँ आजको क्यान्डललाई मात्र पढ्ने हो भनेदेखि चाहिँ आज चाहिँ सप्लाईभन्दा अलिकति डिमान्ड नै बढी थियो मार्केटमा भने हामीले बुझ्न सक्छौँ। किन भन्दाखेरि 1806 पुगेको बजार चाहिँ त्यसपछि फर्केर 1862 आएर बन्द हुनु भनेको केही न केही पोजिटिभ हुन सकिन्छ। र अब यो टेक्निकल एनालाइसिसमा यो क्यान्डल स्टिक प्याटर्नको रुल गाइडलाइन्स हामीले हेर्छौँ भनेदेखि यसको गाइडलाइन के हो भन्दाखेरि,
यो एम्बर क्यान्डल भ्यालिड हुनको लागि यसको हाई पोइन्ट जुन छ 1879 जुन छ 1879 भन्दा नेक्स्ट डेको क्यान्डलले चाहिँ मास्तिर क्लोज गर्छ भनेदेखि यो बुलिस हेम्बर क्यान्डल भ्यालिड हुन्छ र यसले चाहिँ बजारलाई मास्तिर लान्छ भनेर हामीले बुझ्छौँ। यदि यसलाई ब्रेक गरेर मास्तिर क्लोज गर्न सक्दैन र यसको लोलाई चाहिँ ब्रेक गर्छ भनेदेखि बजारले चाहिँ आफ्नो डाउनवर्ड पोटेन्सियल चाहिँ बढी हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। कुन डिरेक्सनमा ब्रेकआउट गरेर मास्तिर क्लोज गर्छ बजारको डिरेक्सन चाहिँ त्यही हुन्छ भन्ने चाहिँ हामीले चाहिँ बुझ्न चाहिँ सक्छौँ है त। यदि यसको लोलाई ब्रेक गर्यो भनेदेखि यो बुलिस हेम्बर क्यान्डल इनभ्यालिड हुन्छ, यदि यसको हाईलाई ब्रेक गरेर मास्तिर क्लोज गर्छ भनेदेखि यो बुलिस हेम्बर क्यान्डल चाहिँ हाम्रो भ्यालिड हुन्छ। क्यान्डल स्टिकको रुलले चाहिँ त्यो भन्छ है त। र अब हामीले डेली बेसिसमा के हेर्ने भनी भनिहाल्यो, डेली बेसिसमा क्यान्डल स्टिकको हाई हेर्ने होइन, आजको क्यान्डलको हाई यो 1879 भन्दा मास्तिर बन्छ हुँदै हुँदैन, नेक्स्ट डेको हेर्ने, विकली बेसिसमा के हेर्ने त भन्दाखेरि चाहिँ विकली पिबोर्डको लेभल हेर्ने होइन, विकली पिबोर्डको 1867 लेभल भन्दा माथि क्लोज गर्छै गर्दैन त्यो हेर्ने। अब इन्ट्राडे बेसिसमा चाहिँ के हेर्ने भन्दाखेरि 15 मिनटको क्यान्डलमा यस्तो ट्रेन लाइन बनेको छ एउटा, यो ट्रेन त अलिकति सार्प छ, सार्प ट्रेन त भत्केला, त्यसपछि एउटा रिट्रेसमेन्ट लेभलमा अर्को एउटा ट्रेन लाइन बनाउला, पर्सि आइतबार मार्केटमा इन्ट्राडेभित्र ट्रेन लाइन बनाउँछ भनेदेखि म टेलिग्राम ग्रुपमा अभियसली अपडेट गराउनेछु। र ट्रेन लाइनहरू मेन्टेन हुनु पऱ्यो, यदि बजारमाथि जाने हो भनेदेखि ट्रेन लाइन मेन्टेन हुनु पऱ्यो, ट्रेन लाइनको ब्रेकडाउन गर्छ भनेदेखि चाहिँ त्यसपछि बजार सस्टेन हुन सक्दैन। अस्ति 1881 बजारमाथि जाँदा पनि हाम्रो ट्रेन लाइन बनाएको थिएँ मैले यहाँनिर यसरी, यो ट्रेन लाइन मेन्टेन नभएपछि बजारले आफ्नो लोलाई ब्रेक गर्ने सम्भावना हुन्छ भन्ने कुरा गरेको थिएँ, ब्रेकडाउन गर्यो यो ट्रेन लाइनलाई र त्यसपछि 1881 लोलाई पनि बजारले ब्रेक गर्यो होइन। अब त्यस्तै गरी हामीले फेरि पनि हेर्नु पऱ्यो, ट्रेन लाइनहरू मेन्टेन हुन्छ भनेदेखि ठिक छ, ट्रेन लाइन मेन्टेन हुन नसकेर ब्रेकडाउन गर्छ भनेदेखि आफ्नो लो जुन 1806 लो छ त्यसलाई पनि ब्रेक गर्ने सम्भावना हुन्छ। इन्ट्राडेभित्र चाहिँ हामीले ट्रेन लाइनको मेन्टेनेन्सहरू हेर्न चाहिँ सक्छौँ है त। अब इन्ट्राडे बेसिसमा गर्न आउँछ यो काम गर्नु, आउँदैन भनेदेखि अघि तपाईँको विकली र डेली बेसिसमा जे जे कुरा भनिएको छ त्यो कुराहरूलाई चाहिँ नोटिस गर्न सकिन्छ। र अर्को एउटा मैले लगातार भनिरहेको कुरा चाहिँ मन्थली बेसिसको क्यान्डल स्टिकहरू लिएको छु, मैले दिनदिनै रिपिट गरिरहेको छु, तपाईँहरूलाई थाहा छ होला है, र बोलिन्जर ब्यान्ड लगाएको छु, र यसरी बोलिन्जर ब्यान्ड लगाउँदाखेरि लोअर ब्यान्डमा आएपछि किन्दै गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले गरेको छु। अहिले बोलिन्जर ब्यान्डको लोअर ब्यान्डमा क्यान्डल छ मन्थली क्यान्डल, अर्को क्यान्डल चाहिँ एउटा ग्रिन क्यान्डल बनाउने सम्भावना चाहिँ हामीले अर्को महिनाको है, अर्को भन्नाले भोलिको भनेको होइन, अर्को महिनाको यो महिनाको रेड क्यान्डल र बोलिन्जर ब्यान्डको लोअर ब्यान्डमा छुन थालेपछि चाहिँ के छ त भन्दाखेरि हामीले पास्ट हिस्ट्री हेर्छौँ भनेदेखि नेक्स्ट मन्थ चाहिँ एउटा थ्रोओभर खालको ग्रिन क्यान्डल बनाएको छ। त्यही भएर तपाईँहरूले चाहिँ त्यसलाई आफ्नो स्टडीमा राख्न सक्नुहुन्छ, लङ टर्म सोचेर नेक्स्ट महिनाको लागि सोचेर चाहिँ तपाईँहरू चाहिँ जति घट्छ बिस्तारै बिस्तारै राम्रो फन्डामेन्टल भएको कम्पनीहरू एकुमुलेट गर्न सकिन्छ बोलिन्जर ब्यान्डको एनालाइसिस अनुसार है त। यो मैले भनेको भरमा लगानी नगर्नु होला, आफू पनि मैले भनेको कुरा ट्रु हो कि होइन, मन्थली बेसिसको बोलिन्जर ब्यान्ड लगाएर यो स्टडी तपाईँहरूले पनि गर्नु चाहिँ होला है त। हस् आजको लागि यति नै भने थ्याङ्क यू।